हङकङ र सेन्जेनलाई सम्झिँदा। सेन्जेन सहरलाई यसपालि जस्तो पानीमय यसअघि मैले कहिले पनि देखेको थिइनँ। सेन्जेन अर्थात् चीनको प्रमुख 10 सहरमध्ये विद्युतीय सामग्रीहरूका लागि प्रमुख उत्पादक र निर्यातक सहर। हङकङबाट रेलमा आधा घण्टा उत्तरतिर यात्रा गरेपछि चीनको सिमानाको औद्योगिक सहर त्यति मात्र होइन, संसारकै 10 हरियालीयुक्त सहर मध्येको एक प्राविधिक सहर, हरित सहर र फराकिलो सहर। फराकिला बाटा, गगनचुम्बी आधुनिक महल र रात्रि जीवनका रङ्गिला भोगाई, हेराई र आस्वादनले यस सहरलाई आफ्नै परिचयमा बाँधेको छ। मान्छेको जमघटका हिसाबले काठमाडौँ वा नारायणघाट जस्तै सेन्जेन सहरमा चीनका भए जति प्रान्तका मान्छेहरूको जमघट छ। चीनका गाउँ गाउँमा जागिर, व्यापार र उच्च प्रविधिका सम्मोहनले मान्छेहरू यस सहरमा आउँछन्। सम्भावनाहरू छन् सेन्जेनमा, प्राप्तिहरू पनि छन् सेन्जेनमा। भनिन्छ सेन्जेनमा इजी मनी छ। चीनका अरू सहरको तुलनामा यो अलि महँगो भए पनि यहाँ सर सुविधा पनि कमको छैन। चाहे मसाज व्यवसाय होस् वा होटल, अथवा वेश्यावृत्तिको दलाली होस् वा डिस्को र रात्रि क्लबका रङ्गिला छेन या विद्युतीय उपकरणहरू नै किन नहुन्, सेन्जेनले विदेशी पैसा तानिरहेको छ, आफ्नो देशलाई अझ समृद्ध पारिरहेको छ र दिनानुदिन चुलिँदैछ, अग्लिँदैछ र आधुनिकताको पराकाष्ठालाई छुँदैछ। 4 दिनदेखि लगातार पानी परिरहेछ। नेपालमा पनि पानी परिरहेको हुँदो हो। वर्षा मौसममा पानी परेन भने प्रकृतिलाई आफ्नो धर्म धान्न झन् कठिन हुन्छ। आफ्नो धर्म त वहन गर्नै पर्यो नि ऋतुहरूलाई पनि। 2062 सालको असार 23 गते भइसकेको छ। यतिखेर मेरो बाल्यथलो झापाको धाइजनमा धमाधम रोपाई भइरहेको हुँदो हो। मैले जान्दादेखि नै यस्तो रोपाई भइरहेछ मेरो गाउँमा। गाउँमा भएको भए म पनि खेतबारीमै रमाइरहेको हुन्थेँ होला। घुम ओढेर काम गर्दाको मजा नै अर्कै हुन्छ असारमा। चनाको तरकारीमा राजवंशी महिलाका परिश्रमी हातले बनाएको मुरैको स्वादले चलेको हुन्थ्यो खाजाको संसार। गोरु जोत्दा, बिउ काट्दा र आली लाउँदाको रमाइलोमा रमेको हुन्थ्यो खेतीको दर्शन। रमाइलो गर्न सबैले जानेका हुन्थे। ऐँचो पैँचो र पर्वमा हुर्किएको हुन्थ्यो वर्षाको दुनियाँ। अनि हलो, अनौ, गोरु, पटहा, जुवा र फालीले सिँगारिन्थ्यो खेत। ढकमक्क फुलेका हुन्थे रोपाराहरू पाँजा बिछ्याएर गराहरूमा। ब्याडहरू मान्छेले भरिएका हुन्थे। बाउसे र रोपाराहरूको गीतमा रुजेको हुन्थ्यो मेलापातको असार। आजकै दिन अघिल्लो बिहिबार मैले सेन्जेनमा 12औं पटकको पाइला राखेको थिएँ। विकास र निर्माणका प्रक्रियाहरू यहाँ मैले जान्दादेखि नै रोकिएका छैनन्। प्रत्येक 2-3 महिनामा अघिल्लो पटकको भन्दा नयाँ नयाँ गगनचुम्बी भवनहरूको निर्माणका दृश्य यहाँका नियमित प्रक्रिया छन्। मेरो 8औं पटकको यात्राको रोचक दृश्य मलाई अझै झलझली छ सेन्जेनको। हङकङ र सेन्जेनको सिमानामा पर्ने लोहु बस पार्कको निर्माणको क्रममा बेलुका देखिएको बस पार्कको उजाड भूमि भोलिपल्ट बिहानै हरियालीमा सजिएको थियो। एक रातमै बस पार्कको अनुहार ठुल्ठुला रुख र समीका बोटहरूमा बिहान उदाएको थियो। सम्झँदै अचम्म लाग्ने तीव्र निर्माणको यो दृश्य चीनमा मात्रै देख्न सकिन्छ। 1 वर्षभित्रमै संसारकै ठुलो मेट्रो स्टेसन बनाउन सक्छ चीन। 5 वर्षभित्रै संसारको लामो र उचाइमा अवस्थित रेल कुदाउन सक्छ चीन। भनौँ सोच्दै नसोचेको र दिमागमै नआएको परिकल्पनालाई छोटो समयमै मूर्त रूप दिन सक्छ चीन। त्यसैले त चीनले आधुनिक युगको विकासलाई आफै प्रतिनिधित्व गरेर हाँकिरहेको छ। मैले देखेँ चीनमा बिरुवा होइन, रुख नै रोपिन्छन् र रुख नै उमारिन्छन्। सेन्जेन सहर अर्थात् संसारले नै चकित पारेर धेरै नौलो र नयाँ आकारमा उभिएको सहर। चिनिया नेता ज्याङ जमिन नै यसका निर्माता र पिता। 30 वर्ष अघिसम्म यो खेती गर्ने भूमि थियो रे। चिनिया किसानहरूले बोक्ने खर्पन र कोदालाका अवशेषहरू अझै पनि सेन्जेनका संस्कृति संरक्षण गरेर राखिएको सङ्ग्रहालयमा देख्न सकिन्छ। 30 वर्षको अन्तरालमा संसारलाई चकित पारेर सेन्जेन सहर यसरी चुलियो कि आज त्यहाँ पुग्ने जो कोहीलाई यसको पुरानो कथा पत्याउनै गाह्रो पर्छ। सेन्जेनको दक्षिणतिर फैलिएको हङकङ भूमिमा ससाना हरिया पहाड छन्। केही वर्ष अघिसम्म बेलायती सेनामा काम गर्ने गोर्खाली सैनिकहरू नै त्यो डाँडाको सिमानामा पहरा दिने काम गर्थे। सिमानामा अझै पनि पहरा त छ, तर ती गोर्खाली नभएर चिनिया सिपाहीहरूको छ। अझ पनि हङकङलाई घेरिराखेका फलामे तार, जाली र खम्बाहरूले चीनसँगको सिमानाको काम गरेका छन् र कडा पहराभित्र त्यो बाँचेको छ त कि चिनिया मूलका मान्छेहरूले
अनाधिकृत रूपमा हङकङ प्रवेश गर्न नपाउन्। सेन्जेन र हङकङको सिमाना सम्झँदै मलाई सेन्जेन नजिकैको हङकङको सम्झना आयो। मैले कैयौँ पटक पाइला राखिसकेको हङकङ सहर एकताका र अझै पनि हङकङ आइडीले प्रख्यात छ। झन्डै 40औं हजारको सङ्ख्यामा नेपाली मूलका मान्छेहरू त्यस सहरमा बसोबास गर्छन्। अधिकांश निर्माण कम्पनीमा कुल्ली काम गर्ने वा व्यावसायिक घरेलु पहरा दिने नेपालीहरूको हङकङमा उति साह्रो मान मनितो छैन। यसो हुनुमा अधिकांश प्रवासी नेपालीहरूले व्यापार र बौद्धिक क्षेत्रमा गर्न नसकेको प्रगति यसको परिणाम हुन सक्छ। त्यसो त पहिला गोर्खा भनेपछि हङकङमा धेरै इज्जत र प्रतिष्ठा थियो रे। बेलायती उपनिवेशमा रहुन्जेल तत्कालीन गोर्खा सिपाहीहरूको बहादुरीबाट प्रभावित भएर बेलायती र चिनिया मूलका सम्पूर्ण हङकङ नागरिकमा एउटा गौरव, इज्जत र आतिथ्य नेपालीहरूलाई दिइन्थ्यो। बेलायतले हङकङ चीनलाई सुम्पनु अघि नेपाली सिपाहीहरू र आश्रित परिवारलाई पनि अरू हङकङे नागरिक सरह बसोबास गर्ने कानुनी हक दिलायो। त्यसपछि भने नेपाली मूलका मानिसहरूको एक किसिमले हङकङ आइडी किन्ने र हङकङ गएर बस्ने होड नै चल्यो। आजभोलि पनि कति नेपालीलाई तपाईँले हङकङको आइडीमा अर्कै जात र थरको रूपमा भेट्नुहुनेछ भने कतिलाई फरक नाममा समेत पाउनुहुनेछ। हङकङमा गएर बस्ने विशेष गरी जनजाति मूलका मान्छेहरूको ठुलो सङ्ख्या नै हङकङको नेपाली परिचय हो। झन्डै 90% हाराहारीमा जनजाति मूलकै मान्छेको वासस्थल हङकङमा रहेको छ। सँगसँगै नक्कली आइडीको होडबाजीका कारण निम्न स्तरको पहरेदार वा ज्यालादारीमा काम गर्ने मान्छेका रूपमा पनि स्थानीय हङकङीहरूले नेपालीहरूलाई लिन थालेका छन्। यसले गर्दा पहिला गोर्खा सिपाहीले कमाएको सम्पूर्ण प्रतिष्ठा आजभोलिका नेपाली मूलका हङकङे आइडीवालाहरूलाई प्राप्त हुन छोडेको छ। यसो हुनुमा नेपाली मूलका मानिसहरूबाट बौद्धिक र व्यापारिक हिसाबमा गर्न नसकेको प्रगति र नेपाल सरकारको फितलो नियम कानुन प्रमुख रहेको मान्न सकिन्छ। पहिला हङकङ जाने नेपालीहरूलाई हङकङ विमानस्थलमै निःशुल्क 3 महिने प्रवेश आज्ञा उपलब्ध हुन्थ्यो। क्रमशः यो नियम नेपालीहरूका लागि कडाइका साथ प्रस्तुत भएर नेपालबाटै प्रवेश आज्ञा लिनुपर्ने नियम बनाइयो र अवधि समेत 100 दिनदेखि 15 दिनसम्म झारियो। हुँदा आजभोलि नेपालीहरूका लागि हङकङ प्रवेशका लागि प्रवेश आज्ञा असम्भव पर्याय भएको छ। कतिसम्म भने संसारमा हुँदै नभएको नियम ट्रान्जिट भएर संसारका अरू मुलुक छिर्ने नेपाली यात्रुहरूलाई पनि अनिवार्य प्रवेशाज्ञा लिनुपर्ने र प्रवेशाज्ञा लिन धेरै कठिन पर्ने स्थिति छ। त्यसैले आजभोलि नेपालबाट चीनमा व्यापारिक प्रयोजनका लागि यात्रा गर्ने जो कोहीले हङकङ विमानस्थलमा उत्रेर सामुद्रिक बाटो हुँदै हङकङ नछिरी सिधै 35 मिनेटको पानी जहाजको सामुद्रिक यात्रा गरेर सेन्जेन पुग्नुपर्ने भएको छ। हङकङ सरकारको यस्तो कठिन निर्णयले नेपालीहरूले अपमानित हुनु परेको छ र नेपाली राहदानीको हुर्मत लिइएको छ। नेपाल जस्तो गरिब मुलुकका नागरिकले चीन जाँदा चीन र हङकङको दोहोरो प्रवेशाज्ञा शुल्क तिर्नुपर्ने बाध्यतामा समेत नेपालको परराष्ट्र मन्त्रालय मौन छ, जबकि चिनिया पर्यटकलाई नेपाल भित्रदा कुनै प्रवेशाज्ञा शुल्क तिर्नु पर्दैन। सुनिन थालिएको छ नेपालीलाई जस्तै बङ्गलादेशीलाई हङकङले एउटै नियम लगाउँदा बङ्गलादेश सरकारले हङकङवासीलाई बङ्गलादेशी प्रवेशाज्ञामा कडा प्रतिबन्ध लगाएको थियो। फलस्वरूप केही दिनमै हङकङले बङ्गलादेश उप लगाएको कडा रूप तुरुन्तै फिर्ता लियो रे। सरकार स्वाभिमानी र बलियो हुँदा बङ्गलादेशलाई आजभोलि नेपालीलाई जस्तो कठिन छैन, तर नेपालीको समस्या जिउका तिउ छ। हङकङलाई सम्झिँदै साँझ झमक्क परिसकेछ। बाहिर बर्सिएको पानीलाई गाडीले छरेको प्रकाशले रङ्गी चङ्गी बनाइरहेछ। माथिबाट देखिने लोहु बसपार्कका रुखहरू निर्धुक्क भिजेका देखिन्छन्, मानौ तिनीहरू प्रकृतिको आशीर्वाद मानेर वर्षा उत्सव मनाइरहेछन्। माथिबाट देखिने सेन्जेन टावर र बडेमानका आलिशान भवनहरू पनि वर्षाबाट रुजिरहेछन्। यस्तो लाग्छ तिनीहरू सबै नुहाउनमा व्यस्त छन्। बेलायतले हङकङ चीनलाई सुम्पिसकेपछि हङकङ चीनको अभिन्न अङ्ग भयो, तर एक देश दुई मुद्रा लगायत एक देश दुई शासन प्रणाली कायम रह्यो। त्यसो त नजिकैको सुविधा सम्पन्न सहर सेन्जेन र एउटै देशमा गाभिएको पारिपट्टिको हङकङमा धेरै विविधताहरू छन्, असमान नियम कानुन छन्। यहाँसम्म कि चिनिया मूलका समृद्ध नागरिक बाहेक अन्यले हङकङ प्रवेश पाउँदैनन्। प्रवेशकै कुरा त चीनका अरू प्रान्तहरूमा पनि लागू हुन्छ। कुनै अविकसित प्रान्तबाट विकसित प्रदेश वा सहरमा छिर्न एक किसिमको प्रतिबन्ध नै छ चीनमा। त्यसैले विकसित सहर पुग्नु अघिका नाकाहरूमा गाडीबाट छिर्ने प्रत्येक मानिसको जाँच हुन्छ चीनमा।
असमान अवस्थाको कुरा गर्दा आय आम्दानी, दैनिक ज्यालादारीमा र प्राय सबै व्यापारिक प्रयोजनका वस्तुहरूमा चीन र हङकङमा धेरै असमानता छन् र हङकङमा एउटा प्रहरीले 30,000 हङकङ डलर मासिक तलब खान्छ भने चीनमा समान दर्जाको प्रहरीले मुस्किलले 2,000 पाउँछ। चोरी र फौजदारीका घटना जति चीनमा हुन्छन् त्यो हङकङमा हुँदैन भने पनि हुन्छ। शान्ति, सुरक्षा र मानवाधिकार जस्ता कुरामा हङकङ धेरै समृद्ध छ भने सेन्जेन खुम्चिएको छ। नियम कानुनको हङकङमा हदैसम्म पालना गरिएको हुन्छ भने सेन्जेनमा तुलनात्मक हिसाबले कम छ। हङकङ साँघुरो छ तर सेन्जेन फराकिलो र हरियालीयुक्त छ। हङकङ सेन्जेनका तुलनामा धेरै महँगो छ। हङकङ संसारभरिकै अमेरिकी डलरको कारोबार गर्ने अमेरिका पछिको पहिलो नम्बरको सहर हो। त्यहाँ अमेरिकी डलरको कालो बजारी हदैसम्म हुने गर्दछ र डलरको खपत चीनमा हुन्छ। हङकङ फ्री पोर्ट भएको र चीनको द्रुत गतिमा भएको औद्योगिकरणले हङकङको डलर बजार फस्टाएको छ। 30 वर्ष अघि सेन्जेन लगभग सुदूर गाउँ थियो। हङकङसँगै सिमाना जोडिएको यस ठाउँमा चिनिया किसानका खरपनहरू र कोदाला त्यतिखेर प्रशस्तै घुमिरहेका देखिन्थे रे। त्यसै ताका चीनमा आर्थिक क्रान्तिका नेता ज्याङ जमिनले दक्षिणतिरको हङकङ सहरलाई देखाउँदै 20 वर्षभित्र त्यस किसान भूमिलाई हङकङ जस्तै बनाइदिने बाचा गरेका थिए रे। नभन्दै ज्याङ जमिनको बाचाले 20 वर्षभित्रै सार्थकता पायो र हङकङ झैँ विकास र व्यापारिक केन्द्र भएर उचालियो सेन्जेन पनि। एउटा असल नेताको दृढ विश्वास साकार हुँदा लाखौँ लाख जनताले सुख पाउने गर्छन् भन्ने उदाहरण भयो सेन्जेन। गर्यो भने नहुने केही रहेनछ भन्ने प्रमाण पेश गर्यो सेन्जेनले। मात्र इमान्दार र दूरदर्शी नेता खोजेको थियो सेन्जेनको माटोले। आखिर पाएरै छाड्यो, देखाएरै छोड्यो र जितेरै छोड्यो सबैलाई। बाहिर पानी परिरहेको छ। म 20 तला माथिबाट आँखा फिजाएर चारैतिर कुदिरहेका गाडीहरूलाई निहालिरहेछु र मनमनै सोच्दैछु कि मेरो देशको माटोले कुनै त्यस्तो नेता खोजेको छैन कि मेरो देशलाई असल नेताको आवश्यकता छैन। यति सबै हुँदै पनि मैले मेरो प्रत्येक भ्रमणमा सेन्जेन सहरलाई सङ्गठित दादागिरीमा भेटेको छु। धनी र गरिबको पुर्नै नसकिने खाडलमा पाएको छु। अस्तव्यस्त र सवारी नियम उल्लङ्घनका बेलगाम घटना देखेको छु। पेटी छेउका मगन्तेहरूलाई व्यवस्थित र पुनर्स्थापित गर्न पाए। रेस्टुरेन्ट र रात्रि क्लबहरूका बाहिरतिर छरिएर रहेका अल्पसङ्ख्यक माग्नेहरूको भिडलाई नियन्त्रित गर्न जाने सेन्जेन सहरको महत्त्व अझ बढ्ने थियो। कानुनी हिसाबले पूर्ण प्रतिबन्ध रहे पनि व्यावसायिक हिसाबले हदैसम्म फस्टाएको यौन व्यवसाय पूर्वी एसिया, हङकङ र सम्पूर्ण संसारभरिकै ग्राहक तान्ने अवैधानिक खुल्ला सत्य हो सेन्जेन। यसलाई चीन सरकारले थाहा पाएर पनि आँखा चिम्लिएको छ। यहाँ चीनका धेरै गाउँहरूबाट सोझा साझा चेलीहरू बाहिर बेचिएर आउँछन् भने कोही त पारिवारिक मिलो मतोमै व्यवसाय चलाउन आउँछन्। ओपन सिक्रेट खुला सत्य भएर रहेका लाखौँ वेश्याका दलालहरूले बाटो काट्ने युवाहरूलाई नबोलाए अथवा कहिलेकाहीँ हुने चोरी र लुटका घटनाहरूलाई नियन्त्रण गर्न सके सेन्जेन सहरको गरिमा अझ बढ्थ्यो कि? व्यावसायिक र व्यापारिक बैङ्कहरूको कारोबार कम्प्युटर प्रणालीबाट भए पनि चुस्त नभएर घन्टौँ कुर्नुपर्ने ढिलासुस्ती हटाएर छरितोपन ल्याउन सके सेन्जेन अझ सप्रिन्थ्यो कि? सामान्य आग्रहभन्दा मैले अरू के नै गर्न सक्छु र? समुन्नत सेन्जेनलाई। सेन्जेन, चीन, 2062 साल असार 23, साभार, गरिमा मासिक, 2065 असार। धन्यवाद।